यो मागेको कि भाडाको मान्छे राम्रो हुनुपर्छ के फोटो त सिधाको होइन किने अब रेडिमेड किने रेडिमेड किनेको साइज टक्क मिल्यो त्यसो भए त घरमै गएर खिचे भएन कस्तो लागेको आउटफिट अफ द डे हो हेलो गाइस वी आर SP27 एन्ड वेलकम टु आवर च्यानल हेलो हेलो के भाइ न बोलिउँ न गाली गर्छ हैन आज हाम्रो ग्रेजुएसन गर्दै हो है हामीले हाम्रो भर्खर सर्टिफिकेट चाहिँ ल्यायो अनि गाउनको कमी रहेछ अनि माथि एक लड लगेर गयो कस्तो एक गाउन पनि मिलाउन नसकेको एक लड लिएर गयो फाइनली ग्रेजुएट है मेरो पनि छ अनि अब माथि जान्छ केटाहरूलाई नै भेटेर केटाहरूसँग नै त्यहाँबाट लगाउने माथि केटाहरूसँग अब चट्ट मागेर यति हो मैले सक्नु लामो भइसकेको ग्रुप फोटो के छ बे ओ भाइ ओ कस्तो लागेको रहेछ लास्ट हावा गिरे हावा कुरा होइन भनेको ग्रेजुएसनको त्यसो भए त घरमै गएर खिचे भएन कस्तो लागेको रहेछ आउटफिट अफ द डे हो चार वर्षमा पुरा गोल्डन प्लेटेड थियो मेरो भाइ भाइ त मेरो सर्टिफिकेट कता थियो केटाहरू यस्तो घुम्यो क्या कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन के छ सर ह्याप्पी भ्यालेन्टाइन ह्याप्पी भ्यालेन्टाइन मेन मेन पुरा फर्किएर यो मागेको कि भाडाको मान्छे राम्रो हुनुपर्छ के फोटो त के भाउ गरे के भाउ गरे भाउ चाहिँ के पढ्यो देखे हुनु पनि भर्खर त आएको मैले त कङ्ग्रेचुलेसन कङ्ग्रेचुलेसन फाइनली ग्रेजुएट भयो के भयो किन देखाएर त मलाई मैले देखेको छैन भनेको अघिदेखि म उता बसे बसे उतै तैँले उ त्यो गाउन पर्खिरहेको हो किन यस्तो दिन चाहिँ चार वर्षमा खिचाउँछु चुप लान नखिच्छु मास्टरमा उडाउला फेरि ह्याप्पी भ्यालेन्टाइन देखेन छुट्टी
छुट्टी नलि काम गर्न थाले रे भनेपछि बुझ्नु मान्छे फेमस फेमस भएपछि दाइ मेरो बारेमा कुराहरु कति फेमस छ इन्स्टा हैन ए कांग्रेचुलेसन है गाउन पर्खेको गाउन पर्यो है गाउन गरे त्यहाँतिर एउटा गाउन थियो मेरो त अगाडि नै रिजर्भ थियो अनि लगेर गयो बे यो एउटा त हान्नु पर्यो यस्तो गोबरमा लात हान्ने यस्तो अन्डर छ है अनि कहाँ सुहाउँछ नि अनुहार हेर्नु अनुहार हेर्नु नि अनुहार हेर्नु अनुहार हेर्नु न के अनुहार हो बाँदरको जस्तो अझ क्याटी हेर्नु थोपडै छापेको जस्तो गोबरमा लात हाने मान्छे यस्तो त छ अनि मान्छेहरू सर्टिफिकेटले कोट लाएछ सर यो कस्तो कहाँबाट भाडा पनि दिन्छ मिल्दो रहेछ अब फुल चोरे लानु होला होइन दिएको ऊ मलाई एकछिन कस्तो एउटा डुप्लिकेट फुल्ने पनि यार यो चाहिँ हाम्रो ग्रेजुएसन गरेको अब सेलिब्रेट गर्न लाएको केक लगेर काट्ने झ्याम झ्याम खाने कङ्ग्रेचुलेसन ब्रो बाई बाई साइड लगाएको कङ्ग्रेचुलेसन हाम्रो केक हेर्नु त्यहाँ यस्तो बवाल छ ग्रेजुएसनको केक कसले ल्याउँछ अरू केटीको ग्रुप रहेछ त हामी पस्ने मैले ह्याप्पी ग्रेजुएसन टु अल ह्याप्पी ग्रेजुएसन फ्रम जेजु हल्ला युनिभर्सिटी जेजु